दरबारको पुनर्निर्माणको विषयलाई लिएर सरकारी निकायबीच गम्भीर विवाद। रेट्रो फिटिङ गर्ने प्राधिकरणको तयारीप्रति सहरी विकास मन्त्रालयको चर्को असन्तुष्टि। चीन भ्रमण विश्वास आर्जनमा केन्द्रित गर्न पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीको सुझाव। लगानी भित्र्याउनका लागि सद्भावना बलियो बनाउनुपर्ने भनाई। र स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग खारेज गर्ने सरकारको तयारी। सबै स्थानीय तहमा प्राविधिक कार्यालय खोलिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सिंहदरबारको पुनर्निर्माणको विषयलाई लिएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सहरी विकास मन्त्रालय बीच गम्भीर विवाद देखिएको छ। प्राधिकरणले सिंहदरबारलाई रेट्रोफिटिङ गरेर सङ्ग्रहालयको रूपमा विकास गर्न खोजेकोमा सहरी विकास मन्त्रालयले गम्भीर आपत्ति जनाएको छ। एक रिपोर्ट। तेइस महिना पहिले गएको भूकम्पका कारण मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्रका राणाकालीन कतिपय संरचनाहरूमा क्षति पुगेपछि पुरातत्व विभागले ती संरचना भत्काउन सहमति दियो। विभागको सहमतिलाई टेकेर सहरी विकास मन्त्रालयले भवन भत्काउने प्रक्रिया अगाडि बढाउने लाग्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि क्षति भएका संरचनालाई रेट्रोफिटिङ गरेर जोगाउनुपर्ने निष्कर्षसहित विज्ञहरूको टोली गठन गर्यो। प्राधिकरणमा दोस्रो पटक प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी पाएका प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले सिंहदरबारभित्र रहेका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका निकाय रहेका राणाकालीन संरचनाहरूलाई सङ्ग्रहालयको रूपमा विकास गरिनुपर्ने तर भत्काउन भने नहुने धारणा सार्वजनिक गर्नुभयो। उहाँले क्षतिग्रस्त राणाकालीन संरचना भत्काउनुभन्दा प्रधानमन्त्रीको कार्यालय सिंहदरबार बाहिर सार्नु उपयुक्त हुने बताउनुभयो। सम्बन्धित प्रधानमन्त्रीजी बस्ने अथवा प्रधान अन्तर बनाइने हुन्छ, त्यसलाई चाहिँ भूकम्प जाँदा नढल्ने र सङ्ग्रहालयको रूपमा प्रयोग गरेको पनि हुन्छ। मैले के भने, हामी युरोप गयौँ, थुप्रै ठाउँ गयौँ, त्यहाँका चाहिँ पुराना जुन छ नि 200-300 अथवा 1000 वर्ष पहिला बिल्डिङ भत्का छैन, नट बोल्टै कसेर राखेछन्, टाउको निहुराएर भित्र जान्छन्, किनभने उनले त्यो त एउटा म्युजियमको रूपमा कि अब व्यापक रूपमा काठमाडौँभरि नै त्यस्ता मन्दिर भयो, त्यहाँ मान्छे बस्ने ठाउँ नै भएन भन्ने थियो। सिंहदरबार त यति जग्गाले त देश त हामी सरकारी जग्गा त कङ्गाली त छैन है, तपाईँ हिँदाहरूको बिल्डिङ बनाएर राम्रै भवन बनाएर प्रधानमन्त्रीलाई राखे पनि हुन्छ, त्यसलाई चाहिँ भूकम्प आउँदा नभत्किने, मान्छे सामान्यतया 2-4 मान्छेहरू अथवा भित्र भिजिटर जाँदाखेरि नभत्किने गराएर हाम्रो यो चाहिँ एसियाकै सबभन्दा राम्रो बैठक भएको भवन हो भनेर राख्दाखेरि त्यसले हामीलाई बढी हाम्रो चाहिँ पुस्ताले बढी हामीलाई सम्मान गर्छ वास्तवमा। प्रमुख कार्यकारी अधिकृत पोखरेलको इच्छा अनुसार विज्ञहरूको टोलीले अहिले सिंहदरबारको रेट्रोफिटिङका लागि क्षतिको मूल्याङ्कन समीक्षा गरिरहेको छ। तर सहरी विकास मन्त्रालयले क्षति भएका संरचना भत्काउनुको साटो टालटुल गर्न खोजिएको भन्दै असन्तुष्टि जनाएको छ। सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले पुरातत्व विभागले भत्काउन सहमति दिइसकेको संरचनाबारे पटक पटक अध्ययन गरिनु आपत्तिजनक भएको बताउनुभयो। उहाँले मुलुकको मुख्य प्रशासनिक केन्द्रमा सङ्ग्रहालय राख्ने कुरा वाहियात भएको भन्दै केही व्यक्तिलाई जागिर दिनका लागि पटक पटक अध्ययन गरेर भत्काउने काम रोकिँदा त्यसले पुनर्निर्माणको गति नै सुस्त भएको बताउनुभयो। पुरातत्व विभागले पहिले हामीलाई भत्काउन सहमति दिएका राष्ट्र बैंक लगायतको कुराहरू पनि अहिले फेरि अध्ययन गर्नुपर्छ भनेर आएको छ। अब यो अध्ययनै कति गर्दै जाने हो, हामीले अध्ययन पहिले गरिसकेको विषय हो होइन, अध्ययनै कति गर्ने हो, कसलाई खुसी पारेर पुनर्निर्माण गर्नुपर्ने हो, यसमा एनआरए क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। जनतालाई खुसी पार्ने हो, यो सबैलाई खुसी पारेर साथ दला हुँदैन, सबैलाई काम जेनेरेट गर्ने ठाउँ पनि होइन भन्ने मैले ठान्दछु। किनभने चारचोटि अध्ययन भइसक्यो त्यही बिल्डिङको, चारचोटि अध्ययन भइसक्यो, अब पनि अगाडि नबढ्ने भने कहिले अगाडि बढ्ने भन्ने कुराहरू त्यहाँ छ। त्यसैले जे जोगाउन सकिन्छ जोगाउँ। मल्लकालीन पुरातात्विक महत्त्वका संरचनाहरू हामीले जसरी पनि जोगाउनुपर्छ, तर भिक्टोरियन मोडलमा बनेका चाहिँ राणाकालीन संरचनाहरूलाई चाहिँ उपयोग गर्दै कि म्युजियम बनाउने भन्ने कुरामा हामी स्पष्ट हुन आवश्यक छ। मेरो विचारमा हाम्रो मन्त्रालयको धारणा के छ भनेदेखि, अहिले जग्गा एकदमै कम भएको सन्दर्भमा यसको उपयोग गर्नुपर्छ। सिंहदरबारभित्र म्युजियम बनाउनु हुँदैन, सिंहदरबार म्युजियम बनाउने ठाउँ होइन, सिंहदरबार फङ्सनल काम गर्ने कार्यकारी निकायहरू रहेको ठाउँ हो, त्यसमा स्पष्ट हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा छ।
क्षति पुगेका संरचना भत्काउने वा मर्मत सम्हार गरेर काम चलाउने भन्ने विषयमा सरकारी निकाय नै आपसमा विवादमा उत्रिँदा भूकम्प गएको 23 महिना बित्दा समेत मुलुकको मुख्य प्रशासनिक केन्द्रको नै पुनर्निर्माण हुन नसक्नुले पुनर्निर्माण अभियान सफल हुनेमा शङ्का उब्जिएको छ। विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूले काम सुरु हुन नसकेका आयोजनाको विवरण बुझाउन अटेरी गरेका छन्। अर्थ मन्त्रालयले फागुन मसान्तसम्म काम सुरु नगर्ने आयोजनाको विवरण एक साताभित्र उपलब्ध गराउन पत्राचार गरेकामा विकासे मन्त्रालयहरूले विवरण बुझाउन अटेरी गरेका हुन्। मन्त्रालयका बजेट महाशाखाका उपसचिव ईश्वरी प्रसाद अर्यालले आयोजना सम्बद्ध कुनै पनि मन्त्रालयले आयोजनाहरूको खर्चको विवरण नदिएको बताउनुभयो। अर्थ मन्त्रालयले फागुन मसान्तसम्म काम सुरु नगरेका आयोजनाको बजेट सिज गर्ने यसअघि नै बताइसकेको छ। खर्च गर्न नसकेका आयोजनाको बजेट सिज गरेर थप बजेट माग गर्ने र खर्च धेरै गरेका सडक, सिंचाइ, खानेपानीसँग सम्बन्धित आयोजनामा बजेट दिने अर्थको तयारी छ। त्यही कारण विकासे मन्त्रालयहरूसँग विवरण बुझाउनका लागि पुनः ताकेता सुरु गरिएको उपसचिव अर्यालले बताउनुभयो। चालु आवको पुससम्म राष्ट्रिय गौरवका 18 आयोजनाले 13% बजेट मात्र खर्च गरेका छन्। ती आयोजनाका लागि सरकारले 54,17,57,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। पूर्व प्रधानमन्त्रीदेखि उद्योगी व्यापारीसम्मले प्रधानमन्त्री पुष्पकमल दाहाललाई उत्तरी छिमेकी चीनको भ्रमणलाई विश्वास आर्जनमा केन्द्रित गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री दाहालले भ्रमणको सन्दर्भमा बिहिबार बिहान बालुवाटारमा गरेको छलफलमा सहभागी पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र उद्योगी व्यापारीहरूले विश्वकै ठूलो अर्थतन्त्रतिर लम्किरहेको चीनबाट नेपालले ठूलो फाइदा लिन सक्ने भन्दै त्यसका लागि विश्वासको कमी आउन दिन नहुने बताए। उनीहरूले नेपालको आर्थिक विकासका लागि चीनबाट ठूलो लगानी भित्र्याउन सकिने सम्भावना रहेको भन्दै लगानी भित्र्याउनका लागि शङ्का गर्ने ठाउँ दिन नहुने बताए। करिब 1 महिना पहिले भएको लगानी सम्मेलनमा चिनियाहरूले नेपालमा 8 खर्बभन्दा बढी लगानीको प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्रीले चिनिया नेतृत्वलाई लगानीको सुरक्षा र नेपाली भूमि चीन विरोधी गतिविधिमा प्रयोग हुन नदिने कुराप्रति आश्वस्त तुल्याउनुपर्ने छलफलमा सहभागीहरूले बताए। विकास र सहयोगका लागि हात फैलाउनुभन्दा सद्भावना बढाउनका लागि भ्रमण केन्द्रित गर्नुपर्ने उनीहरूको सुझाव छ। दुई देश बीचमा विकास र सहयोगका विराट सम्भावनाहरू छन्, त्यो सम्भावनाहरूलाई ध्यानमा राखेर जानुपर्छ। तर अहिले चाहिँ मुख्य गरेर यो गुडविल भिजिट हुने भएको हुनाले र गुडविल प्राप्त गर्नुको लागि प्रधानमन्त्रीले प्रयत्न गर्नु पऱ्यो। यो बिचमा अलिक चिसिन खोजेको जो सम्बन्ध छ त्यसलाई न्यानो बनाउनु भयो भने यो ठुलो उपलब्धिको कुरा हुन्छ। नेपालको भारत र चिनसँगको सम्बन्ध, दुवै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको कमी बढेर गएको छ। त्यो विश्वासको सङ्कट हुन थालेको अवस्थामा यस्ता भिजिटहरूको मूल तार उद्देश्य विश्वास आर्जन गर्ने हो, सद्भावना बढाउने हो, पत्यार बढाउने हो, त्यो कमी भएको महसुस भइरहेको छ। प्रधानमन्त्री दाहाल चैत 16 गते स्वदेश फर्किने तालिकासहित बिहिबार राति चीन प्रस्थान गर्दै हुनुहुन्छ। सरकारले स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग खारेज गर्ने भएको छ। सरकारले पूर्वाधार लगायतका विकास निर्माणका काम स्थानीय तहले नै गर्ने भएको भन्दै स्थानीय पूर्वाधार तथा कृषि सडक विभागलाई खारेज गर्ने भएको हो। विभाग हाल स्थानीय विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा छ। विभाग अन्तर्गत हाल 75 वटा जिल्लामा जिल्ला प्राविधिक कार्यालय पनि सञ्चालनमा छन्। उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापाले अब सबै स्थानीय तहमा प्राविधिक कार्यालय खडा गरिने र ती कार्यालयको कामको समन्वय गर्न प्रदेशमा पनि कार्यालय स्थापना गरिने तर विभागलाई भने खारेज गर्ने बताउनुभयो। डोलीटार अहिले जुन चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीको साथ रहेको छ यसलाई अब हामी फेज आउट गर्दैछौँ, किनभने यो नेतृत्वकारी भूमिका यो मन्त्रालयले नै गर्नुपर्ने, एक्जाम्पल सेट गर्नुपर्ने भएको हुँदा अब डोलीटारको अहिलेको स्ट्रक्चरमा परिवर्तन गरेर 7 प्रदेशमा प्रदेश स्तरीय चाहिँ जिम्मेवारी दिने र मूल काम चाहिँ स्थानीय तहमा
स्थानीय तह हरेक स्थानीय तहमा यो जसरी अहिले जिल्ला प्राविधिक कार्यालय रहे जस्तै स्थानीय तहमा स्थानीय प्राविधिक कार्यालयहरूले रहने उनीहरूले नै सबै कुरा स्थानीय तहमा गर्ने अब दुई स्थानीय तह वा त्योभन्दा बढी स्थानीय तहहरूसँग सम्बन्धित आयोजनाहरू कार्यान्वयनको जिम्मेवारी लिन्छ प्रदेश तहमा एउटा संरचना निर्माण गर्ने ढङ्गबाट सोचाइमा छौँ। विभागमा हाल 4 सहसचिव सहित 900 कर्मचारी कार्यरत छन्। कृषि उत्पादन बढाउनका लागि सहकारी संस्थाले भूमिका खेल्नुपर्ने सरकारवालाहरूले बताएका छन्। नेपाल कृषि केन्द्रीय सहकारी सङ्घले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा सहभागी सरकारवालाहरूले उत्पादन प्रविधिको प्रयोग गरी कृषि उत्पादन बढाउनका लागि सहकारी संस्थाले भूमिका खेल्नुपर्ने बताएका हुन्। कृषि विकास मन्त्री गौरीशङ्कर चौधरीले कृषिजन्य वस्तुको आयात कम गर्नका लागि मुलुकभित्र उत्पादन बढाउनु पर्ने र त्यसका लागि यान्त्रिकीकरण र चक्लाबन्दी आवश्यक रहेको बताउनुभयो। पुरानै सिस्टम पद्धति पुरानै तौर तरिकाले मध्य रूपबाट सेक्टर वृद्धि हुन सक्दैन। त्यसको लागि अब कृषिमा आधुनिकीकरणको आवश्यकता छ, कृषिमा एन्टिकरणको आवश्यकता छ। अब कृषिमा के भन्दाखेरि चक्लाबन्दीबाट जान आवश्यक छ र यो गर्नको लागि कृषि समूह, कृषि सहकारी, कृषि उद्यमी लगायत किसानहरूसँग समन्वय सहकारितामा अब उत्पादनलाई वृद्धि गर्नुपर्छ भन्ने सोच र उद्देश्य राखेर काम अगाडि बढाएको छ। जसमध्ये अब कृषि उत्पादनलाई वृद्धि गर्नको लागि अब कस्ट र्याङ्क सञ्चालन गर्ने कुराहरू, कस्ट र्याङ्क सञ्चालन गर्ने कुराहरूदेखि अब औद्योगिक र व्यावसायिकरणमा जानुपर्छ भन्ने एउटा सोच उद्देश्य राखेर अहिले हाम्रो कृषि मन्त्रालयले कामको थालनी सुरुवात गरिसकेको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडाले कृषिमा आबद्ध 2/3 जनशक्तिलाई कम्तीमा 50% झार्नुपर्ने र त्यसका लागि यान्त्रिकीकरणमा जोड दिनुपर्ने बताउनुभयो। कृषि उत्पादन बढाउनका लागि यान्त्रिकीकरण र सहकारीको विकल्प नरहेको उहाँको भनाइ छ। हामी अहिलेको उत्पादनलाई केही मात्रामा यान्त्रिकरण, केही मात्रामा जमिनको सामग्रीकरण गरेर दोब्बर गर्न सक्छौँ भने त हामी त अब प्रविधिमा जानु पर्यो। मल थप्ने या सिँचाइको मात्रै कुरा गरेर पानी मात्रै बढी कन्ज्युम गरेर पनि हुँदैन। त्यसो हुनाले दिगो कृषिको कुरा गर्दाखेरि जमिनको प्रकृति सम्बन्धित प्रयोग गरेर हिँडेर जाने, त्यसलाई त्यसको आकार, त्यसको स्वरूप गुण परिवर्तन नगर्ने, पानीलाई कमभन्दा कम खपत गर्ने र त्यो उत्पादन हुने प्रक्रियामा तपाईँले प्राकृतिक प्रक्रिया नै अघि बढाएर लिएर जाने र त्यसको उत्पादनलाई सबैमा समुचित र न्याय ढङ्गले वितरण गर्ने त्यो परिपाटी चाहिँ कृषिको दिगो विकासको परिपाटी हो। साधन बढी लगाएर भन्दा पनि प्रविधिको माध्यमबाट उत्पादकत्व बढाउने कृषि चाहिँ दिगो हुन्छ। कार्यक्रममा अन्य सहभागीहरूले कृषि उत्पादन बढाउनका लागि भूमिहीन र कृषि मजदुरलाई उपयुक्त आकारको जग्गा उपलब्ध गराइनुपर्नेमा जोड दिएका थिए। एसिया प्रशान्त क्षेत्रका अति कम विकसित राष्ट्रका लागि दिगो ऊर्जा सम्बन्धी क्षेत्रीय बैठक सम्पन्न भएको छ। सरकार र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP आयोजनामा सरकार र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP आयोजनामा बुधबार सुरु भएको बैठक सन् 2030 सबै जनतासम्म ऊर्जाको पहुँच पुर्याउनका लागि राष्ट्रिय बजेट बढाउन पहल गर्ने निष्कर्षसहित सम्पन्न भएको हो। बैठकले ऊर्जाको पहुँच बढाउनका लागि एसिया प्रशान्त क्षेत्रका अति कम विकसित 13 मुलुकबीच आर्थिक र प्राविधिक सहकार्य गर्ने निर्णय पनि गरेको छ। Affordable and reliable access to energy for all also requires massive financial resources, technical assistance, and the right technologies. Increased budget allocation is needed. Such a commitment will demonstrate country ownership and leadership, of course, from each of the least developed countries. And you also focus that it has to be inclusive, especially focusing on the rural area because the large majority of countries, even today, have the rural population. बैठकमा एसिया प्रशान्त क्षेत्रका अति कम विकसित 13 मुलुकका योजना र ऊर्जासँग सम्बन्धित सरकारी अधिकारी, विकास साझेदार संस्थाका प्रतिनिधि सहभागी थिए। साताको अन्तिम दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचक 5 बढेको छ। होटल र अन्य समूहको परिसूचक ओह्रालो लागे पनि बाँकी समूहका परिसूचक उकालो लागेका कारण समग्र नेप्से परिसूचक 4.96 बढेर
14.04 बिन्दुमा पुगेको हो। वाणिज्य ब्याङ्क समूहको परिसूचक 5.08, बिमा समूहको परिसूचक 9.59 र जलविद्युत समूहको परिसूचक 46.01 अङ्कले बढेको छ। यस्तै विकास ब्याङ्क समूहको परिसूचक 8.95 तथा वित्त समूहको परिसूचक 2.86 अङ्कले उकालो लागेका दिन होटेल समूहको परिसूचक 13.56 तथा अन्य समूहको परिसूचक 5.5 अङ्कले ओह्रालो लागेको छ। साताको अन्तिम दिन कारोबार रकम घटेको छ। बुधबार 1,39,46,78,000 रुपियाँको कारोबार भएकामा बिहिबार 8,149 कारोबारबाट 19,43,940 कित्ता सेयर 95,22,49,000 रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सिंहदरबारको पुनर्निर्माणको विषयलाई लिएर सरकारी निकायबीच गम्भीर विवाद। रेट्रो फिटिङ गर्ने प्राधिकरणको तयारीप्रति सहरी विकास मन्त्रालयको चर्को असन्तुष्टि। चीन भ्रमण विश्वास आर्जनमा केन्द्रित गर्न पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीको सुझाव। लगानी भित्र्याउनका लागि सद्भावना बलियो बनाउनु पर्ने भनाई। र स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग खारेज गर्ने सरकारको तयारी। सबै स्थानीय तहमा प्राविधिक कार्यालय खोलिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।